I guess we are live now. मेरो भोइसहरु तपाईहरुले सुन्नुहुँदैछ कि हुँदैन छैन प्लिज काइन्डली है भनिदिनुस् if my voice is I mean on. Let me quickly forward this link to the different groups है हाम्रो जतिजना पनि हामीसँग पढ्नु हुँदै थियो सो उहाँहरूलाई म यो लिंक फरवर्ड गरिहाल्छु देयर आफ्टर विल स्टार्ट है आज चाहिँ विल डु दिस मक टेस्ट है तपाईहरुले सबैजनाले प्लिज बी रेडी विथ यो पेन एन्ड पेपर अनि लास्टमा कति मार्क्स ल्याउनु हुँदो रहेछ तपाईं आफै पनि हेर्नुस् है सो यस लेट मी फरवर्ड दिस ग्रुपमा Okay, I'm forwarding this link. तपाईहरुले पनि फरवर्ड गरिदिनुस् and yeah, stet को ग्रुपमा let's forward this. Okay, त्यो सबै फरवर्ड भइसक्यो होला Okay. म यो लिङ्कहरु अलिकति फरवर्ड गरेर हेरिराख्नु भएको छ है अब हाम्रोमा सिटेट लागि 8 मा एक्जाम हुनेवाला छ एन्ड त्यसले गर्दाखेरि टाइम पनि एकदमै लिमिटेड छ आई होप तपाईहरु सबैजनालाई प्रिपरेसन राम्रो अन्त लेट्स सी यसमा तपाईले कतिको मार्क्स ल्याउन सक्नुहुँदो रहेछ सो त्यसो भन्दै तपाईहरु जतिजना पनि हुनुहुन्छ प्लिज काइन्डली स्ट्रिमलाई चाहिँ लाइक गरेर शेयर चाहिँ गर्दै हाल्नुहोस् so that सबैजनामा पुग्छ अन्त विल स्टार्ट एकदमै विल वेट फर ओन्ली 3 मिनट्स किनभने अलिकति एक दुईजना आउनु हुनेवाला छ सो एक दुईजना आउनु भयो भने चाहिँ विल स्टार्ट हो कि एकैछिन मात्रै वेट गर्छौँ उहाँहरूलाई हामी त्यहाँबाट स्टार्ट गरिहाल्छौँ ल एकदमै ज्यादा राम्रो क्वेसनहरु लिएर आएको छौँ आज हामीले अन्त क्वेसनहरु साथसाथै आई ट्राई माई बेस्ट टु एक्सप्लेन इट एन्ड तपाईलाई अघि मैले भनिरहेको छु नि जुन पारा मैले भनिरहेको थिएँ द्याट प्लिज ट्राई यर बेस्ट टु लाइक ह्याभ नोट कपी एन्ड अ पेन विथ यो तपाईँले कति मार्क्स ल्याउन सक्नुहुन्छ यो अल्सो इभ्यालुएट द्याट होइन त्यस्तो हुँदाखेरि राम्रो हुन्छ सो म एकैछिन एउटा लिङ्क पठाइहाल्छु त्यहाँदेखि चाहिँ विल स्टार्ट ल तपाईँहरू 8 जनाले हेर्नु हुँदै रहेछ हामीलाई सो तपाईँहरूले नि काइन्डली यो लिङ्कलाई चाहिँ सेयर गरिदिइहाल्नुहोस् आफ्नो साथीहरूसँग सो द्याट है उहाँहरू समक्ष पनि यो लाइभ स्ट्रिम पुगोस् अनि त्यस्तो हुँदाखेरि सबैभन्दा राम्रो हुन्छ हाम्रो 6th of फेब्रुअरीमा चाहिँ विल ह्याभ आवर दिस के भन्छ फेब्रुअरीमा सो एक्जाम इन द सेन्स मक टेस्ट हुनेवाला छ एन्ड हामी यो मक टेस्ट चाहिँ तपाईहरुलाई वी आर ट्राइङ हेरौँ कसरी हुनसक्छ विल ट्राई यसलाई कसरी हुन्छ हामी तपाईलाई दिने कोसिस गर्दैछौँ सो तपाईहरु पनि यसलाई विशेष गरेर ध्यान दिने है अनि मक टेस्टको लागि अझै एउटा गुड अनाउन्समेन्ट इज द्याट कि तपाईले आजको जुन चाहिँ यो जुन चाहिँ उयो हुन्छ नि भने मक टेस्ट छ नि तपाईको यो मक टेस्टमा चाहिँ अब म यहाँनिर तपाईको लाइभ स्ट्रिममा नि हेरिरहेको हुन्छु यो आन्सर्सहरु अनि जो पनि टप स्कोरर हुन्छ टप स्कोररलाई चाहिँ वी विल गिभ एउटा स्लट चाहिँ फ्री अफ कस्टमा कि सो आई गेस यस 19 भएछ हामी एकैछिन एउटा लास्ट सुरु गरिहाल्छौँ ल 1 मिनेट पर्ख्यौँ 8:20 हुन्जेल त्यहाँदेखि विल स्टार्ट ल एकैछिन ओके 8:20 ओके 8:20 भयो
नाउ विल स्टार्ट। तपाईँहरूले पनि पार्टिसिपेट गर्नुहोस्। मैले कहाँ कहाँ एक्सप्लेन गर्नुपर्छ तपाईँहरूले पनि भन्नुहोस्। म तपाईँहरूलाई मजाले एक्सप्लेन गर्दै जान्छु एन्ड आई एम सिइङ यर च्याट्सहरू पनि, म च्याटहरू पनि गर्छु, तपाईँहरूको कुराहरू पनि हेर्दै गर्छु। हस्, सबैजनाले जोइन गर्नुभयो होला। ओके, लेट्स स्टार्ट। आज हामीले जुन डिल गरिरहेको छौँ यो चाहिँ आइसेट हो 2024 को क्वेसनको। सो त्यही कारणले गर्दाखेरि तपाईँहरूले मेरो स्क्रिन भिजिबल भएन भने प्लिज काइन्डली भन्नुहोस् ल। एन्ड त्यसो गर्दाखेरि तपाईँलाई पनि सजिलो हुन्छ। एन्ड ओके, ल हामी अब सुरु गरौँ है त। अहिले तपाईँले देख्नुहुँदैछ हाम्रो स्क्रिन? इज इट भिजिबल फ्रम देयर? देख्दैछ होला नि त है? ओके, सो स्ट्रिममा अलिकति डिले छ होला है। तपाईँले आन्सर चाहिँ भरिसक्दो मजाले पढेर र छिट्टो दिने कोसिस गर्नुहोस्। र हामी आज आइसेट गर्दै थियौँ। सो आइसेट गर्दाखेरि चाहिँ अब लेट्स सी, यहाँनिर छ फर्स्ट क्वेसनले के भन्दैछ, लेट्स सी ल। फर्स्ट क्वेसनले भन्दैछ इन ओके ओके फर्स्ट क्वेसनले भन्दैछ इन प्रोग्रेसिभ एजुकेसन चिल्ड्रेन आर पर्सिभ एज भन्दैछ। तपाईँले यो जस्ट ट्राई टु आन्सर इट। म तपाईँलाई एक्सप्लेन चाहिँ त्यहाँबाट गर्छु है। सो यहाँनिर भन्दैछ प्रोग्रेसिभ एजुकेसनमा चाहिँ नानीहरूलाई चाहिँ के मानिन्छ, पर्सिभ गरिन्छ, कस्तो कुरा पर्सिभ गरिन्छ भनेर भन्दैछ। सो तपाईँले यसको लागि यु क्यान आन्सर। म तपाईँलाई अलिकति सानो समय दिन्छु अनि तपाईँले आन्सर गरिसकेपछि चाहिँ आई विल ट्राई टु एक्सप्लेन दिस क्वेसन। ओके, तपाईँले इनफ्याक्ट लेखिसकेपछि आई विल ट्राई टु एक्सप्लेन इट। ओके, तपाईँहरूको आन्सर पनि हेरिरहेको छु। नट क्लियर सर अरे। ओके, क्लियर छैन कि मैले मेरो भोइस क्लियर छैन कि के क्लियर छैन? प्लिज काइन्डली भनिदिनुहोस् त। इज इट माई भोइस? मेरो आवाज त क्लियर छ नि है? ओके, नट क्लियर भन्नुहुँदैछ, के चाहिँ क्लियर छैन भन्नु चाहिँ। सो ओके, यो त टाइम पनि निकै दिइहालेँ मैले तपाईँहरूलाई। प्रोग्रेसिभ एडुकेसन भन्ने बित्तिकै हामी सबैलाई यादै छ जोन डेवे उहाँ हुनुहुन्थ्यो यसको भने एडभोकेसी गर्ने या फिर एडभोकेट गर्ने, प्रोग्रेसिभ एडुकेसनलाई एडभोकेट गर्ने जोन डेवी हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो कि स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले के भन्छ एक्सपिरियन्सियल लर्निङलाई अलिकति लर्निङ बाई डुइङमा चाहिँ हामीले बेसी इम्फासिस गर्नुपर्छ। त्यसको साथसाथै अर्को के पनि भन्नुभएको छ भने हामीले एकदमै रेस्पोन्सिभ अनि त्यहाँबाट एकदमै रेस्पोन्सिबल अनि डेमोक्रेटिक खालको चिल्ड्रेनहरू डेभलप गर्नुपर्छ एजुकेसनको थ्रुबाट भनेर भन्नुहुन्थ्यो उहाँले, जोन टिभीले। सो प्रोग्रेसिभ एडुकेसनको बारेमा कुरा त्यो भयो। एन्ड करेक्ट आन्सर चाहिँ यहाँनिर अब के हुन्थ्यो होला, लेट्स सी। चिल्ड्रेनहरू चाहिँ इनोसेन्ट र डिपेन्डेन्ट हुन्छ, यो त नेगेटिभ हुँदैछ प्रोग्रेसिभ एडुकेसनको आधारमा हेर्ने हो भने। एन्ड नेक्स्ट हेर्नु हो भने अर्को के भन्दैछ भने कम्प्लेन्ट एन्ड क्यापेबल अफ ओन्ली कन्ज्युमिङ नलेज। नो रोड मेमोराइजेसनको कुरा गर्दैन प्रोग्रेसिभ एडुकेसनले, लर्निङ बाई डुइङ एन्ड मिनिङ मेकर। दिस इज अलिकति गुड एन्ड भर्नरेबल एन्ड निड प्रोटेक्सन। नो, दिस इज नेगेटिभ। सो द करेक्ट आन्सर फर दिस क्वेसन विल बी अप्सन नम्बर 3, द्याट इज नलेजेबल एन्ड मिनिङ मेकर्स। ओके, सो तपाईँहरूले सुन्नुहुँदैछ होला। एन्ड या अङिछ्यानले चाहिँ अङछेन पिन्छो भुटियाले चाहिँ करेक्ट आन्सर भन्नुभएछ। सो जसले करेक्ट आन्सर भन्छ म यहाँ लाइभ स्ट्रिममा नाम पनि भनिदिन्छु तपाईँको। एन्ड या तपाईँले फेरि अब मक टेस्टको त फ्रीमा पाउनु नै हुन्छ है। सो प्लिज पार्टिसिपेट चाहिँ गर्नुहोस् है। स्क्रिन क्लियर छैन, तपाईँले अझै उयो के भन्छ यो क्वालिटी बढाएर हेर्नुपर्छ ल, क्वालिटी बढाएर हेर्नुहोस् है। ओके, अब नेक्स्ट छ 2 नम्बरको क्वेसन हेरौँ ल। फिडब्याक to the student in a classroom is most effective when। हामीले नानीलाई चाहिँ फिडब्याक दिनु चाहिँ एउटा क्लासरुममा कस्तो समयमा चाहिँ इफेक्टिभ हुन्छ भनेर क्वेसन सोध्दैछ। सो आई गेस तपाईँहरूले आन्सर दिन सक्नुहुन्छ। देयर आफ्टर आई विल एक्सप्लेन इट ल। ओके,
दिपक गुरुङजी म्याडम अहिले देख्दैछ मेरो स्क्रिन? ओके, हाम्रोमा लामचुङ्गी काजी म्याडमकोबाट आन्सर आउँदैछ, द्याट इज अप्सन नम्बर 3. इट फोकस अन वाट चाइल्ड क्यान डु रादर क्यान डु. के उहाँले त्यस्तो भन्नुहुँदैछ है. तपाईँले क्वेसन बुझ्नु भएन क्या हो? आई डोन्ट नो. हेर्नुहोस् ल, क्वेसनले यहाँनिर के सोध्दै थियो भने फिडब्याक टु द स्टुडेन्ट इन अ क्लासरुम इज मोस्ट इफेक्टिभ वेन भनेर भन्दैछ. कतिखेर चाहिँ फिडब्याक चाहिँ एकदम इफेक्टिभ हुन्छ भनेर क्वेसन सोध्दैछ नि. इट असाइन कम्पिटेटिभ ऱ्याङ्क टु द स्टुडेन्ट, यो नेगेटिभ हुँदैछ. इट अकर्स ड्युरिङ एन्ड एज वेल एज आफ्टर द लर्निङ एक्टिभिटी, यो ठिकै सुन्दैछ. इट फोकस अन वाट द चाइल्ड क्यान डु रादर देन वाट दे क्यान डु, यो त नेगेटिभ हुँदैछ नि. नानीको कमीहरू निकाल्नु, उसको स्ट्रेन्थहरू नभनेर चाहिँ विकनेस. सो त्यसले गर्दाखेरि चाहिँ इट सेन्टर्स अराउन्ड टेस्ट एन्ड एक्जामिनेसन एट द एन्ड अफ द इयर. टेस्ट एन्ड एक्जामिनेसन एट द एन्ड अफ द इयर. सो दिस इज अल्सो नेगेटिभ. एन्ड करेक्ट आन्सर फर दिस क्वेसन विल बी अप्सन नम्बर 2 एज वेल एज आफ्टर द लर्निङ एक्टिभिटी. सो अप्सन नम्बर 2 इज द करेक्ट आन्सर फर दिस क्वेसन. तपाईँले के क्वेसनलाई कसरी बुझ्नु हुँदैछ प्लिज मजाले पढेर गर्नुहोस् है आन्सर. ओके, लेट्स गो टु द नेक्स्ट क्वेसन. कति मार्क्स पाउनु हुँदैछ भन्नुहोस् है. तपाईँको 2टा राइट भयो कि भएन? आकृति राईले त डाइरेक्ट आन्सर दिनुहुँदैछ. असेसन एन्ड रिजनिङको दिनुभएको हो क्वेसन नम्बर 3 को. ओके, असेसन एन्ड रिजनिङ हेरौँ ल, लेट्स सी. ओके, यहाँनिर भन्दैछ असेसन एन्ड रिजनिङमा ड्युरिङ एडोलेसेन्स the pressure to conform to gender expectation and follow convention of femininity or masculinity increases because reason भन्दैछ. reason के भन्दैछ भने gender and gender roles are determined biologically भन्दैछ. so तपाईहरुलाई के लाग्छ, what can be the correct answer for this question? यस, हामीले यसलाई तपाईहरुले आन्सर पनि भनिसक्नुभयो होला है, आन्सर दिइसक्नु भएको छ होला. बट हामीले हेर्ने हो भने ठिकै हो. या अप्सन जुन चाहिँ स्टेटमेन्ट चाहिँ स्टेटमेन्ट त करेक्टै हो. एडोलेसनको टाइममा अलिकति आइडेन्टिटी क्राइसिस जस्तो पनि भइरहेको हुन्छ होइन. अन्त के भन्छ यतिखेर के भन्छ जेन्डर कन्फर्मिटीको पनि प्रब्लमै भइरहेको हुन्छ. यो त स्टेटमेन्ट त एकदमै करेक्ट छ. तर स्टेटमेन्टलाई जुन पाराले रिजन गर्दैछ या फिर जुन पाराले यसलाई एक्सप्लेन गर्दैछ स्टेटमेन्टलाई, दिस इज रङ है. किनभने जेन्डर एन्ड जेन्डर रोल्स आर डिटरमाइन्ड बायोलोजिकल्ली भन्दैछ. दिस इज नट ट्रु. जेन्डर भन्ने बित्तिकै इट इज सोसियली कन्स्ट्रक्ट राइट. आई मिन सेक्सहरू यदि हो भनेदेखिलाई चाहिँ इट इज नेचुरल होइन. अब एक्स क्रोमोजोम, वाइ क्रोमोजोम, इट इज बायोलोजिकल. बट दिस इज समथिङ द्याट सोसाइटी हेज constructed over the period of time. So the correct answer will be A is true but R is false, and it is not the correct explanation of A. Okay, so let's go to the next question. Option number 4 number question. Okay, number 4 ma we have question number 1 को आन्सर भन्नुभएको तपाईले. question number 1 को आन्सर चाहिँ क्वेसन के थियो चाहिँ प्रोग्रेसिभ एडुकेसनमा चाहिँ नानीहरूलाई चाहिँ के भनेर पर्सिभ गरिन्छ भनेर भने थियो. सो यो इनोसेन्ट एन्ड डिपेन्डेन्ट भनेको त यो त ट्रेडिसनल भ्यू पोइन्ट भयो, प्रोग्रेसिभ भएन होइन. कम्प्लेन्ट एन्ड क्यापेबल अफ ओन्ली कन्ज्युमिङ नलेज भनेपछि यो रोड मेमोराइजेसनलाई त फोकस गर्दैन. प्रोग्रेसिभ एजुकेसन भन्ने के जोन डिबीले प्रपोज गर्नुभएको हो नि त. सो उहाँहरू भनेको त नानीहरूलाई त एक्सपिरियन्सियल लर्निङ या फिर लर्निङ बाई डुइङ यस्तो कुराहरूमा फोकस गराउनु हुन्थ्यो नि त. अन्त फेरि ओभरअल डेभलपमेन्ट गर्नुपर्छ भन्ने हो नि त प्रोग्रेसिभ एजुकेसनको मेन मोटिभै. अन्त ओभरअल डेभलपमेन्ट भनेपछि त यहाँनिर आएन. अन्त यसको एमै भनेको इट इज टु लाइक डेभलप इन्डिपेन्डेन्ट एन्ड सोसियल रेस्पोन्सिबल स्टुडेन्ट्स अर अदर लर्नर्स राइट. डेमोक्रेटिक खालको एउटा बनाउने हो नि त. एन्ड यिनीहरूले त एक्सप्लेन गरिरहेको थिएन. एन्ड अप्सन नम्बर 3 ले चाहिँ एक्सप्लेन गरिरहेको छ. नलेजेबल एन्ड मिनिङफुल एन्ड मिनिङ मेकिङ हुन्छ स्टुडेन्ट्सहरू चाहिँ या फिर लर्नर्सहरू चाहिँ भन्ने खालको कुरालाई चाहिँ हामी भन्न सकिन्छ. पुरा पार्टिसिपेट चाहिँ गर्नुहोस् है यदि मेरो केही स्क्रिनहरू भिजिबल भएको छैन होस् है. ओके, लेट्स सी. 4 नम्बरको क्वेसन हेरौँ ल हामी.
4 नम्बरको क्वेसनमा छ सुनिता a 12 years old girl shows exceptional musical ability. Both her parents are accomplished singer and they send her for classes for voice training after school. Her capabilities are most likely to be the result of an interaction between भनेर भन्दैछ सुनिता भन्ने कोही नानी थिएछ ऊ नानी 12 वर्षको थिएछ उहाँकोमा चाहिँ म्युजिकल एबिलिटी एकदमै ज्यादा थिएछ एकदमै सामान्य खालके नि एक्सेप्सनल भनेपछि हैन अन्त सो त्यसको बादमा यो जुन चाहिँ सुनिताको आमा र आप्पा हुनुहुन्छ उहाँको आमा र आप्पा पनि एकदमै ख्याति प्राप्त या फिर उहाँहरू एकदम प्रख्यात उयोहरू हुनुहुन्थेछ के भन्छ सिङ्गरहरू हुनुहुन्थेछ सो उहाँको बाबा आमाले भोइस ट्रेनिङको लागि नानीलाई पनि सुनितालाई पनि पठाइदिँदैछ सो अब यसको उहाँको जुन चाहिँ त्यो अब सक्षमता आउँछ क्यापेबिलिटिजहरू आउँछ त्यो चाहिँ के को रिजल्ट हो भनेर भन्दैछ ग्रोथ र मेचुरेसनको न्युट्रिसन र डिसिप्लिनको हेरिडिटी र इन्भाइरोमेन्टको जेन्डर आइडेन्टिटी र जेनेटिक मेकअपको हो त भनेर भन्दैछ नाउ तपाईहरुले आन्सर भन्नुस् त एन्ड देन I'll try to answer यो क्वेशन नम्बर 4 को क्वेशन नम्बर 4 को आन्सर भन्नुस् त व्हाट इज द करेक्ट आन्सर क्वेशन नम्बर 4 को आन्सर ट्राई यसलाई म अझै अलिकति ठुलो बनाउँदिन्छु है ओके दिस इज गुड नाउ फोर को आन्सर ट्राई गर्नुस् ओके तपाईले गर्नुहुन्छ होला है यसको चाहिँ सिधै आन्सर हामीलाई याद भइसकिहाल्छ कि अब प्यारेन्ट्सहरू नै दुईजना सिङ्गर भएपछि हेरिडिटली माने हेरिडिटी वाइज पनि नानीकोमा एक प्रकारले आइरहेको पनि हो प्यारेन्ट्सहरूबाट अन्त उहाँलाई नानीलाई चाहिँ भोइस ट्रेनिङको लागि क्लासेस लगाइदिनु भनेको उसले इन्भाइरोमेन्ट पनि राम्रो पाइरहेको छ सो अप्सन नम्बर 3 इज द करेक्ट आन्सर सो उहाँको जुन चाहिँ क्यापेबिलिटिज इन्क्रिज हुनुमा चाहिँ इन्भाइरोमेन्ट र हेरिडिटीको रोल छ भनेर हामी भन्न सक्छौँ हवस् लेट्स गो टु द नेक्स्ट क्वेसन द्याट इज ओके साह्रै राम्रो ओके ओके दिपा गुरुङजीले जित्नुहुन्छ कि क्या हो यसपालि हजुर तपाईहरु एकदम करेक्ट ओङछेन भुटिया ओङछेन एन्ड दिपा गुरुङको बीचमा एकदमै नेक टु नेक कम्पिटिसन छ है तपाईहरु मजाले पार्टिसिपेट चाहिँ गर्नुस् है ओके क्वेसन नम्बर 5 हेरौँ ल सेन्सिटिभ पिरियड आर दोज टाइम period during which certain dash are especially important for course of normal development. Genetical predisposition, ethnic factors, environmental factors, hereditary factors. So what are important during the sensitive period? तपाईले आन्सर दिन सक्नुहुन्छ ओके सेन्सिटिभ पिरियड भन्ने बित्तिकै तपाईले यहाँ सायदै सेन्सिटिभ पिरियडलाई मजाले फोकस गर्नुभएको थियो नि आन्सर पाइ पनि हाल्नुहुन्थ्यो इन्भाइरोमेन्ट राम्रो हुनुपर्छ सेन्सिटिभ पिरियडमा और एल्स है हामी पनि हुइसी नि हैन कोही बेला अब एडोलेसनको नानीहरुको राम्रो संगत भएन भने जे पनि हुन सक्छ भन्ने खालको कुराहरु पनि भनिरहेको हुन्छौं है सो जेनेटिकल प्रेडिस्पोजिसन भन्ने कुरा आएन है एथनिक फ्याक्टर्स आएन हेरिडिटी फ्याक्टर पनि आएन सो इन्भाइरोमेन्टल फ्याक्टर्सहरु चाहिँ हो 5 वटा क्वेशन भएछ तपाईहरु कति जनाले 5 वटा क्वेशन राइट गर्नुभयो 5 भनेर लेख्नुस् न कमेन्ट सेक्सनमा सो दैट वी विल नो तपाईहरुले 5 वटा क्वेशन राइट गर्नुभएछ भनेर है ओके नेक्स्ट छ क्वेशन 6 नम्बरको क्वेशन हेर्नुस् ल In order to develop critical thinking among students or teachers should भनेर भन्दैछ हिजो पनि हामीले तपाईहरुसँग क्वेशन सल्भ गरिरहेको थियौं हिजो पनि क्वेशन सल्भ गर्दै गर्दा क्रिटिकल थिंकिङलाई लिएर क्वेशन दुईटा थियो हाम्रोमा है आज पनि क्रिटिकल थिंकिङलाई लिएर क्वेशन सोधिएको छ क्रिटिकल थिंकिङमा क्वेशन चाहिँ एभ्री टाइम आउँछ एन्ड लेट्स सी हामीले नानीमा चाहिँ क्रिटिकल थिंकिङलाई चाहिँ डेभलप गर्नुपर्ने छ भने एज अ टिचर तपाईले के गर्नुहुन्छ सो यसलाई हाई अर्डर थिंकिङ पनि भनिन्छ हामी है वी कॉल इट हाई अर्डर थिंकिङ high order thinking पनि हो so what can be done
so as to increase the in critical thinking in the students. As a teacher, ask only those questions which हामीले एउटा सिंगल आन्सर जस्तै what is the capital of India भनेर मात्रै त हुँदैन. This is not going to increase the critical thinking, right? Discourage the student from asking doubt question. No, हामीले discourage कहिले गर्नै भएन. This is negative. Give question that involves inference and explanation. Yes, this is correct. Now let's see last option. Avoid question which need inference and analysis. No, this is यस्तो पनि गर्नु भएन. Analysis र inference चाहिने खालको क्वेशनहरु त हामीले we need to ask, right? So option number 3 is the correct answer for this question. हामीले we need to give question that involves inference and explanation. Okay. दिपा गुरुङले 4टा करेक्ट गर्नु भएको हो. अरे वाह. यसरी keep it up एकदम यसरी गर्नुस् ल तपाईहरु. Keep it up. Okay, let's go to the next question. Number 6 okay, हामी number 7 मा जाँदैछ. पुरा इन्भल्भ गर्नुस् so that easy हुन्छ हस. Okay, 7 नम्बरको क्वेशन हेर्नुस् ल तपाईले. 7 नम्बरको क्वेशनमा भन्दैछ a teacher asks herself, how can I provide experiences that require student to classify key terms हरु हेर्नुस् है. Classify different type of object in environment and analyze their classification schemes. Which intelligence is she trying to promote in student? एउटा टिचरले चाहिँ सोध्दैछ अरे हामी मैले चाहिँ कस्तो गरेर चाहिँ नानीहरुलाई चाहिँ क्लासिफिकेसन अफ डिफरेन्ट अब्जेक्ट चाहिँ सिकाउन सक्छु हैन. अन्त यसको लागि चाहिँ कुन खालको इन्टेलिजेन्स चाहिँ नानीहरुमा यो गरिसकेपछि कुन खालको इन्टेलिजेन्स चाहिँ नानीहरुमा चाहिँ प्रमोट हुन्छ भनेर क्वेशन सोध्दैछ. ओके, तपाईहरुले अब चाहिँ आन्सर गर्दाखेरि चाहिँ नाउ व्हाट क्यान यु डु भने चाहिँ नि तपाईले पहिला क्वेशन नम्बर लेख्नुस्, क्यू नम्बर लेख्नुस् अन्त एउटा आन्सर गर्नुस् ल. बिकज म अलिक कन्फ्युज हुँदैछु तपाईले whether you are answering to what भनेर. सो या सो कुन चाहिँ गर्न सक्छ होला यो यदि हामीले चाहिँ यसको इन्भाइरोमेन्ट यहाँ हेर्नुस् है की टर्म्सहरु यिनीहरु चाहिँ सबै आन्सर गर्दा इन्भाइरोमेन्टमा भएको चाहिँ क्लासिफिकेसन गर्नको लागि चाहिँ गराउने अरे. अनि यसले गर्दाखेरि चाहिँ नानीमा चाहिँ कुन चाहिँ इन्टेलिजेन्स चाहिँ प्रमोट हुन्छ भनेर क्वेशन सोध्दैछ. एन्ड आई गेस you already have got the answer. Linguistic intelligence होइन, we are not talking about language. Interpersonal होइन, we are not talking about the relationship of a person with the another person है. राहुल र रमेशको बीचको सम्बन्धको विषयमा कुरा गरिरहेको छैनौं. एन्ड bodily kinesthetic को बारे इन्टेलिजेन्सको बारेमा कुरा गरेछौं हामी. यो बडी मुभमेन्टहरुसँग या फिर के भन्छ कसैको फुटबल खेल्ने स्किल, कसैको क्रिकेट खेल्ने स्किल हैन, या फिर कसैको डान्स गर्ने स्किल, यो सँग हामीले we are not talking about it. हामी चाहिँ क्लासिफिकेसन अफ डिफरेन्ट टाइप अफ अब्जेक्ट इन द इन्भाइरोमेन्टको डिफरेन्ट लेट्स चाहिँ हुन सक्ला कुनै ट्रीजहरुलाई कसरी क्लासिफाई गर्ने, हर्ब्सहरुलाई कसरी क्लासिफाई गर्ने, सर्ब्सहरुलाई कसरी क्लासिफाई गर्ने भन्ने कुरा सिकाउँदैछ टिचरले भनी. यो कुराले चाहिँ नेचुरलिस्टिक इन्टेलिजेन्सलाई चाहिँ प्रमोट गर्छ. एन्ड अप्सन नम्बर 3 इज द करेक्ट आन्सर ल. सो तपाईहरुलाई मजा आउँदैछ भने यसलाई अझै शेयर गरिदिनुस्, तपाईहरुको साथीहरुसम्म पनि पुर्याउनुस् है. उहाँहरु पनि आएर जोइन गरुन् अन्त है उहाँले मजाले सिक्न सक्नुहुन्छ. Okay, let's go. अर्को क्वेशन हेरौँ है हामी. रिता शर्माले क्वेशन नम्बर 3. Okay, yes. Okay, there has been a very tough competition between Deepa and Ongchen Pincho Bhutia, followed by Namso. Namso is also like coming at par. अब हेर्दै गरौँ तपाईहरु बीचमा कसले जित्छ है. ओके, आकृति राई पनि मैले अघिदेखि नै नाम देखिरहेको हो. उहाँले पनि भन्नुहुँदैछ क्वेशन नम्बर दैट इज करेक्ट. 3 इज करेक्ट. ओके, सो 8 नम्बरको क्वेशन हेरौँ ल. हाउ डज सेटिङ मास्टरी गोल्स इम्प्याक्ट द स्टुडेन्ट्स मोटिभेसन एन्ड भ्यू अफ एबिलिटी. एकदमै ट्रिकी खालको क्वेशन. अन्त सायदै
अलिकति इम्पोर्टेन्ट क्वेसन पनि हुन्छ मास्टरी गोल इम्प्याक्ट स्टुडेन्ट्स मोटिभेसन एन्ड भ्यू अफ एबिलिटी भनेर भन्दैछ म यो क्वेसनलाई सिम्प्लिफाई गर्नु पऱ्यो भने नानीले चाहिँ एउटा कुनै गोल लेट्स से म यो लर्निङ गर्छु भनेर चाहिँ एउटा गोल सेट गर्यो अरे त्यो गोल सेट गर्दाखेरि चाहिँ नानीको जुन चाहिँ मोटिभेसनमा र उसको एबिलिटी जुन चाहिँ छ एबिलिटीलाई हेर्ने उयसमा चाहिँ नजरिया छ यसमा चाहिँ के इम्प्याक्ट हुन सक्छ भनेर चाहिँ क्वेसनले सोध्दैछ ओके सो अब लेट्स सी के इम्प्याक्ट हुने इट अफन इम्प्लाइज इन्हान्स इन्ट्रिन्सिक मोटिभेसन एन्ड बिलिभ इन एन्टिटी भ्यू अफ एबिलिटी एन्टिटी भन्ने बित्तिकै दिस इज ट्रेडिसनल भ्यू एन्टिटी भन्ने बित्तिकै तपाईँले यहाँनिर दिमागमा राखिहाल्नु पऱ्यो एन्टिटी भनेको चाहिँ दिस इज फिक्स तपाईँले अब यहाँदेखि लेट्स से अब मेरो ह्यान्ड राइटिङ यतिको छ अहिले म अब यसलाई एकदम दामी पाराले टिएचई द यसरी कर्सिभ ह्यान्ड राइटिङ लेख्न सक्दिनँ भनेर सोच्नुहोस् त्यो फिक्स्ड हो एबिलिटी फिक्स छ अब यहाँदेखि उता चेन्ज हुँदैन भनेर सोच्नुलाई चाहिँ एन्टिटी भन्छ सो दिस इज नेगेटिभ है एन्ड लेट्स सी नेक्स्ट अप्सनले भन्दैछ इट अफन इम्प्लाइज इन्हान्स इन्ट्रिन्सिक मोटिभेसन इन्ट्रिन्सिक मोटिभेसन त तपाईँलाई याद छ होला भनेर मैले एक्सप्लेन गरेको थिइनँ बट लेट्स सी इन्ट्रिन्सिक भनेको चाहिँ भित्रबाट है जस्तै अब आफूलाई सेटिस्फ्याक्सन मिल्नको लागि आफूलाई भेल्यु एडिसन भएको जस्तो हुन कुनै पनि भेल्यु एडिसन हुँदैछ भने त्यसलाई इन्ट्रिन्सिक मोटिभेसन भन्छ सो इन्ट्रिन्सिक मोटिभेसनको लागि काम गर्छ यसले इन्हान्स पनि गर्छ एन्ड बिलिभ इन इन्क्रिमेन्टल भ्यू अफ एबिलिटी भनेर भन्दैछ यहाँनिर सो लेट्स किप दिस फर अ मिनट एन्ड अर्को भन्दैछ इट अफन इम्प्लाइज इन्हान्स एक्सट्रिन्सिक मोटिभेसन रिवार्डहरू पाउँछु भनेर भन्ने कुरा आएन नि किनभने नानी आफै इफ दे आर लाइक सेटिङ द मास्टरी गोल भने राइट सो रिवार्ड पाउँछु राम्रो मार्क्स पाउँछु भन्ने या फिर के भन्छ मिठाईहरू पाउँछु भन्ने हिसाबले त गर्दैन होला एक्सट्रिन्सिक है एन्ड बिलिभ इन एन्टिटी भ्यू अफ एबिलिटी नो एन्टिटी त हुँदै भएन नि फिक्स हो भनेर त सोच्नै भएन दिस सुड बी लाइक प्रोग्रेसिभ इन्क्रिमेन्टल खालके इन्क्रिमेन्टल भन्ने यहाँ वर्ड छ नि इन्क्रिमेन्टल भनेको चाहिँ अझै स्टेप बाई स्टेप अझै फाइन हुँदै जानु हो कि जस्तै पहिला अब हामीले एस्टेट पढाउँदाखेरि यहाँनिर यो डट पेन चलाउनै जान्थेन बट अहिले हामी चलाउन जान्दैछ सो या त्यही कारणले गर्दा यस एक्सट्रिन्सिक भएको जति त यो दिस इज रङै है यो रङ भइहाल्यो एन्ड इन्ट्रिन्सिक मोटिभेसनै हुनु पर्थ्यो एन्ड इन दिस वे अप्सन नम्बर 2 विल बी करेक्ट द्याट मिन्स यदि स्टुडेन्टले चाहिँ आफ्नै एउटा मास्टरी गोल बनायो भने चाहिँ उसकोमा मोटिभेसन इन्ट्रिन्सिक हुन्छ र उसको जुन एबिलिटीलाई हेर्ने तरिका हुन्छ त्यो चाहिँ इन्क्रिमेन्टल हुन्छ द्याट मिन्स बढ्दै जान्छ कि इन्क्रिमेन्टल मिन्स बढ्दै जान्छ स्टेप बाई स्टेप अझै बढ्दै जान्छ फिक्स रहँदैन एन्टिटी रहँदैन ओके सो द्याट्स अ करेक्ट आन्सर अप्सन नम्बर 4 इज नट करेक्ट दिपा गुरुङ अप्सन नम्बर 2 इज करेक्ट ओके सो लेट्स गो टु द नेक्स्ट क्वेसन 8 भइहाल्यो 9 को क्वेसन ओके यो क्वेसन मलाई इम्पोर्टेन्ट लागेको नि हाम्रो के भन्छ अस्ति सिटेट टुडे पनि यस्तो खालको क्वेसन पुरा विषय आएको थियो एस्टेटको सरी 9 मा क्वेसन सोध्दैछ रामा इज अ टिचर हु इज इम्प्लिमेन्टिङ Vygotsky theory in her classroom and she assigned her student to work in group to complete challenging task. During the task, one student struggled to understand key concept. What would be the most effective way for Rama to help this student? भने भन्दैछ ओके रामा भन्ने एउटा टिचर रहेछ जसले चाहिँ गट्स्कीको थ्योरी युज गरेर चाहिँ क्लासरुममा चाहिँ नानीहरूलाई असाइनमेन्ट दिँदैछ अरे ग्रुप असाइनमेन्ट दिँदैछ अरे एउटा कुनै पनि टास्क कम्प्लिट गर्नलाई यो टास्क गर्दाखेरि चाहिँ नानीलाई चाहिँ एउटा कन्सेप्ट बुझ्नमा चाहिँ अलिकति प्रब्लम भएछ स्ट्रगल गर्दै रहेछ है उसले स्ट्रगल गर्दै रहेछ सो स्ट्रगल गर्दाखेरि चाहिँ अब चाहिँ के चाहिँ इफेक्टिभ तरिका हुन्छ रामाले चाहिँ यो नानीलाई हेल्प गर्नुमा चाहिँ कुन चाहिँ तरिका हुँदैछ तर लेट्स नट फर्गेट उसले चाहिँ गट्स्कीको थ्योरी युज गर्दैछ है गट्स्कीको ओके सो कुन पाराले चाहिँ सक्छ होला तपाईँले स्ट्रिमलाई चाहिँ लाइक गरेर चाहिँ सेयर पनि गर्नुहोस् है सो द्याट सबैजनासँग पुग्छ पनि होला यो स्ट्रिम अन्त अरूलाई पनि हेल्प हुन्छ क्वेसन नम्बर 8 को आन्सर दुईजनाले दिनुभएको छ 4 and 2 and 1 ओके के गर्दाखेरि चाहिँ रामाले चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्दैछ तपाईँलाई गट्स नट फर्गेट कि स्काफ फोल्डिङ इज भेरी इम्पोर्टेन्ट सिएफ स्काफ फोल्डिङ है स्काफ फोल्डिङ भयो त्यहाँदेखिको लिएर गएर लेट्स नट फर्गेट अबाउट जोन अफ प्रोक्सिमल डेभलपमेन्ट जेडपिडी जोन अफ प्रोक्सिमल डेभलपमेन्ट है जोन अफ प्रोक्सिमल डेभलपमेन्ट गर्नु पर्यो हामीले सो यो दुईटा कुरालाई हामीले फोकस गर्नुपर्ने छ
अब यहाँनिर जुन चाहिँमा चाहिँ स्काफ फोल्डिङ भनेको सहयोग दिएर हल्का हल्का हिन्ट्सहरू दिएर कुनै कुनै आन्सर पुग्न पुग्न खोज्ने खालको उयो कोही के भन्छ क्वेसनहरू सोधेर त्यो खालके कुन चाहिँ अप्सन छ त्यसलाई नै हामीले राइट लाउनु पर्ने हुन्छ है। लेट्स सी, प्रोभाइड द स्टुडेन्ट विथ आन्सर टु द प्रब्लम सो द ग्रुप क्यान मुभ अन। नो, हामीले यसरी एकैचोटि आन्सर दिनु हुँदैन, वी क्यान गिभ देम क्लुज है, हामीले क्लुजहरू दिन सक्छौँ बट यसरी आन्सर दिनु हुँदैन। सो दिस इज रङ। नाउ इन्करेज द स्टुडेन्ट टु ट्राई टु सल्भ द प्रब्लम अन हर ओन। हाम्रो जुन चाहिँ के भन्छ यो स्काफ फोल्डर या फिर त्यो एउटा स्काफ फोल्डर भन्छ, स्काफ फोल्डरको रोलै यस्तो हुँदैन होइन, हामीले त उसलाई डोर्याउनु पर्ने हुन्छ, सो हेल्प गर्नुपर्ने हुन्छ, अन्त हामीले असिस्ट गरेर पनि हुँदैन। सो दिस इज अल्सो नेगेटिभ। लेट्स गो टु द नेक्स्ट क्वेसन, आई मिन अप्सन। असाइन अ डिफ्रेन्ट टास्क टु द स्टुडेन्ट द्याट इज बेटर सुटेड टु हर एबिलिटी। नो, त्यो जुन चाहिँ प्रब्लम छ त्यो प्रब्लमलाई नसकिकन नेक्स्टतिर जाने कुरा होइन। नेक्स्ट आउँदैछ, वर्क थ्रु द प्रब्लम विथ द स्टुडेन्ट एन्ड providing guidance and feedback as needed while involving other group members also. Yes, so this is the correct thing to do, and रामाले चाहिँ यही गर्नुपर्ने हुन्छ, उसले नै प्रब्लम जुन चाहिँ प्रब्लम छ त्यसलाई चाहिँ प्रपर गाइडेन्ससँग हेल्प गर्नुपर्ने हुन्छ। ओके, क्वेसन 9 को चाहिँ आन्सर दिनुभएको रहेछ अङ्सिन पिन्छो भुटियाले, 4 दिनुभएको थियो तपाईँले। ओके, करेक्ट हो 4 आन्सर। रिता शर्मा पनि करेक्ट हुनुहुन्छ। रिता शर्मा र अङ्सिन पिन्छो भुटिया मात्रै करेक्ट हुनुभएको छ ल यसमा। लेट्स गो टु द नेक्स्ट क्वेसन। ओके, 10 नम्बरको क्वेसनमा जाउँ अब हामी। ओके, पर्खिनुहोस् है, 10 नम्बरको क्वेसन हेरौँला हामी। असोसिएसन एन्ड रिजनिङ तपाईँलाई मार्क्स ल्याउनु पनि एकदम इजी हुन्छ है, एक त पढ्नु मात्रै पर्छ, सजिलो छ है असोसिएसन एन्ड रिजनिङमा। टिचर्स सुड इन्करेज डिबेट, डिस्कसन एन्ड कोलाबोरेसन अमङ स्टुडेन्ट। ओके, यो त गर्नु पर्यो हामीले, स्टेटमेन्ट त राम्रो छ, राइट छ। अब रिजन भन्दैछ, स्टेटमेन्टलाई एक्सप्लेन गर्दै रिजन चाहिँ यहाँ भन्दैछ, बिकज नलेज प्रोडक्सन इज एन इन्टरेक्टिभ प्रोसेस एन्ड इन्गेजमेन्ट इन ग्रुप एक्टिभिटिज हिन्डर्स मिनिङफुल लर्निङ। नाउ वाट इज द करेक्ट आन्सर तपाईँले भन्नुहोस्, and I'll explain म एक्सप्लेन गर्छु है यसलाई। तपाईँले आन्सर दिन सक्नुहुन्छ। 1 2 3 4 मा के हुन्छ यसको करेक्ट आन्सर? ओके ओके, तपाईँहरूले भन्नुहोस् त आन्सर के हुन्छ? नम्बर 3 नाम चाहिँ रिता, नम्बर 3। ओके, यस, जो जसले नम्बर 3 चुज गर्नुहुन्छ दे अल आर करेक्ट। यहाँनिर इम्पोर्टेन्ट वर्ड छ, यो जुन चाहिँ स्टेटमेन्ट रिजनले एक्सप्लेन गर्दैछ त्यो रिजन चाहिँ खासै करेक्ट जस्तै सुन्छ, तर यो हिन्डर भन्ने वर्डले चाहिँ टोटल्ली यसलाई नेगेटिभ बनाइदिएछ। हिन्डर भनेको चाहिँ बाधा दिनु, बाधा दिनु क्या हो, भने रोक, बन्दी सुनु, रोक लगाउनु। खासै यहाँ हिन्डर नभएर चाहिँ इन्फ्लुएन्स या फिर फोस्टर, इन्करेजेस भन्ने वर्ड हुनु भने फेरि दिस वुड हेभ बिन करेक्ट एक्सप्लेनेसन अफ द स्टेटमेन्ट, राइट? सो यो छैन, एन्ड त्यसै कारणले गर्दाखेरि अप्सन नम्बर सी द्याट इज असोसिएसन त करेक्ट हो, तर रिजन चाहिँ फल्स हो। लेट्स गो टु द नेक्स्ट क्वेसन। 11 नम्बरको क्वेसन हेर्नुहोस् ल। चेन्ज एन्ड स्टेबिलिटी इन इमोसन, पर्सनालिटी एन्ड सोसियल रिलेसनसिप टुगेदर कन्स्टिट्युट। अब यो यहाँनिर केही पनि बेसी खतरा कुरा केही सोधेको छैन। अब चेन्ज चाहिँ केमा? स्टेबिलिटी इन इमोसन। चेन्ज चाहिँ के कुरा भन्दा स्टेबिलिटी इन इमोसन, पर्सनालिटी अरे त्यहाँबाट सोसियल रिलेसन, यो सबै मिलेर चाहिँ के भनिन्छ, कन्स्टिट्युट के हुन्छ, यो सबै भनेर भन्दैछ। सिम्पल छ है क्वेसन चाहिँ, तपाईँले आन्सर भन्न सक्नुहुन्छ, एन्ड आई विल ट्राई टु एक्सप्लेन। दिपा गुरुङ अलिक ढिलो हुनुहुँदैछ, तपाईँ अलिक छिट्टो आन्सर गर्नुपर्छ। अनि क्वेसन नम्बर पनि लेख्नुहोस्, क्वेसन अगाडि लेख्नुहोस्, त्यहाँबाट पछाडिको आन्सर लेख्नुहोस्, सो द्याट इजी भइहाल्छ।
Okay. चेन्ज इन स्टेबिलिटी इमोसन पर्सनालिटी एन्ड सोसियल डेभलपमेन्ट पर्सनालिटी भनेको यदि पर्सनालिटी मात्रै थियो भने पर्सनालिटी भन्दा हुन्थ्यो बट इमोसन इज नट पर्सनालिटी सो या पर्सनालिटी होइन इमोसन भन्ने बित्तिकै एउटा मात्रै छ कग्नेटिभ इज समथिङ दे रिलेटेड विथ लाइक दिमागी कुरा आइहाल्यो सो सोसियल रिलेसनसिपको पनि कुरा भएको छ त्यही कारणले गर्दाखेरि चाहिँ हामी वी कल इट साइको सोसियल डेभलपमेन्ट ओके लेट्स गो टु द नेक्स्ट क्वेसन द्याट इज क्वेसन नम्बर 12 Which of the following correctly describe culturally responsive teaching to cater diverse group of student? Intentional, adaptive, differentiated, standardized. So यो क्वेसनमा चाहिँ तपाईको भन्दैछ कल्चरली रेस्पोन्सिभ टिचिङको बारेमा सोध्दैछ कल्चरली रेस्पोन्सिभ टिचिङ भन्ने बित्तिकै चाहिँ अब हामीले दिमाग के राख्नु पर्यो भन्दाखेरि चाहिँ we should respect the cultural differences of learners and the teaching methods should be adaptive to the different kind of cultures and it also needs to we need to modify the instruction so that everyone is understanding our concept and at the same time we don't need to forget that there are a lot of diverse learner and not one size fit all the learners so त्यही कारणले गर्दा कल्चरली रेस्पोन्सिभ भन्ने बित्तिकै चाहिँ we need to understand that हामीले we need to respect the cultural disparity or I mean not the disparity but culturally differences हुन्छ नि त्यसलाई रेस्पेक्ट गरेर चाहिँ यदि हामीले पढाउँछ भने चाहिँ के गर्नुपर्ने हुन्छ the content or whatever the instruction it should be intentional भन्ने बित्तिकै purpose है with purpose aim सँग के पढाउने हो त्यही अनुसारको बनाउनु पर्यो नि त एम सँग है त्यो हुनु पर्यो एन्ड एडप्टिभ हुनु पर्यो यस एडप्टिभ हुनु पर्यो त्यहाँदेखिको अर्को डिफ्रेन्सिएटेड हुनु पर्यो एउटै खालके सबैजनालाई पस्केर पढाउन थाल्नु भएन डिफ्रेन्ट लेट्स से लर्नरको पनि त टाइप्सहरु डिफ्रेन्ट हुन्छ कोही भिजुअल लर्नर होला उलाई अर्कै पाराले पढाउनु पर्यो कोही के भन्छ तपाईको अडिटरी लर्नर होला उलाई फाल्टै पाराले पढाउनु पर्यो त्यहाँदेखि कोही काइनेस्थेटिक होला सो उलाई अर्कै पाराले पढाउनु पर्यो त्यही हुँदाखेरि चाहिँ सो यो तीनटा आयो अनि स्ट्यान्डर्डाइज भनेपछि त एउटै खालके टेस्टले त भएन नि त हामीले है नानीहरुलाई केटर गर्न सकिएन नि त एउटै खालके जुन चाहिँ स्ट्यान्डर्डमा छ त्यही खालके गर्न सकिँदैन सो त्यसले गर्दाखेरि चाहिँ अप्सन नम्बर 3 द्याट मिन्स इन्टेन्सनल पनि हुनु पर्यो एडप्टिभ पनि हुनु पर्यो द्याट मिन्स ए 1 2 3 भएको अप्सन छ अप्सन नम्बर 3 मा सो इट इज करेक्ट ओके स्ट्यान्डर्डाइज भन्ने बित्तिकै सेम फर अल भनेर सम्झिराख्नु चाहिँ मैले ल सेम फर इट इज सेम फर अल सबैजनाको लागि एउटै खालके त्यस्तो गर्नु भएन 12 को 2 भन्नु हुँदैछ तपाईले नो 12 को 2 इज रङ इन्टेन्सनल पनि त हुनु पर्यो तपाईकोमा एम पर्पस बिना तपाईले कसरी इन्स्ट्रक्सन दिनुहुन्छ राइट सो एम पर्पस त चाहिन्छ नि त्यही कारणले गर्दा नाउ यु आर रङ जसले अप्सन नम्बर 3 मा लाउनु थियो त्यो चाहिँ करेक्ट हुनुहुन्छ है तपाईहरु सबैजना निकैजना रङ हुनुभएछ यसमा लेट्स सी असोसिएसन एन्ड रिजनिङ फेरि यहाँ भन्दैछ स्कुल शुड फंक्सन विदिन फ्रेमवर्क व्हिच एसेस द फिनिस्ड प्रोडक्ट एन्ड लर्निङ आउटकम्स होला यो लर्निङ आउटकम्स हो कि एन्ड लर्निङ आउटकम्स बिकज यहाँ रिजनलाई एक्सप्लेन गर्दैछ यो स्टेटमेन्टमा learning is tightly sequential and hierarchical भन्दैछ so what is the correct answer assertion and reasoning मा ल अब यहाँ त एकदमै सजिलो छ यहाँ यो हेर्ने हो भने आन्सर सजिलोसँग आइहाल्छ यो जुन चाहिँ आन्सर हुन्छ यसको आन्सर चाहिँ हुन्छ स्टेटमेन्ट पनि एकदमै गलत छ स्कुल शुड फंक्सन विदिन द फ्रेमवर्क व्हिच एसेस फिनिश प्रोडक्ट एन्ड लर्निङ फिनिश प्रोडक्ट निकाल्ने अन्त एउटा लर्निङ आउटकम मात्रै एकदम निकाल्ने भन्ने खालको स्कुल हुनु भएन नि त हैन त्यहाँनेर स्कुल शुड बी लाइक यहाँनेर के भन्छ स्कुलमा पढ्दाखेरि पनि एकदम फ्रेमवर्कसँग पढ्नु लिबरेट खालके अब डेमोक्रेटिक खालके सेटअपको कुरै भएको छैन सो यो एकदमै पहिलाको जुन चाहिँ के भन्छ ट्रेडिसनल खालके छ त्यो ट्रेडिसनल खालके भ्यू पोइन्ट यहाँनेर
and we live in the era of like NEP 2020 हरू खालके छ हैन and यो खालके स्टेटमेन्ट त यहीँनिर रङ हुँदैछ असोसिएसन नै रङ हुँदैछ अनि लर्निङ इज टाइटली सिक्वेन्शियल एन्ड हायरार्किकल भन्दैछ सो दिस इज अल्सो के भन्छ यो चाहिँ तपाईको यो पनि ट्रेडिसनल भ्यू हो दिस इज नट प्रोग्रेसिभ भ्यू सो ट्रेडिसनल भ्यूमा यस्तो भन्छ है अनि इट वाज सो रिजिड द्याट इट युज टु से कि लर्निङ ह्यापन्स स्टेप बाई स्टेप होइन जस्तै सिक्वेन्सियल भन्दैछ एउटा लिनियर खालके नि 1 आएपछि 2 2 आएपछि 3 आएपछि 4 भन्न खोजेको एन्ड वान मस्ट मास्टर दिस वान स्किल इन अर्डर टु लाइक acquire द अदर सो त्यसको कारणले गर्दाखेरि चाहिँ दिस टु स्टेटमेन्ट बिकम्स भेरी रङ एन्ड both A and R are false. That means option number 4 is the correct answer. Let's go to the next question. 14 number question. Gotsky को फेरि पनि सोध्दैछ. According to Lev Vygotsky, what is the relationship between language and thought? Language र thought को बीचमा चाहिँ के सम्बन्ध छ लेव गट्स्की को अनुसारमा भनेर भन्दैछ. Before you say anything, I just want to clarify that Vygotsky said that language shape our thinking and thinking also influences language. Okay, so उहाँले चाहिँ language र thought लाई लिएर चाहिँ के भन्नुभएको थियो होला language does not shape thought यो त नेगेटिभ यसलाई सायद language shape thought भनेको भए हुन्थ्यो thought shape language यो one way मात्रै हुँदैछ language and thought are independent from each other नेगेटिभ हुँदैछ language and thought are complex interrelated process of development. Yes,